ललितपुर महानगरपालिका वडा नम्बर 29 को आयोजनामा शेर बजार सम्बन्धी दुई दिने अभिमुखीकरण तालिम कार्यक्रम सञ्चालन गरिएको छ। गंगापूर्ण सेवा केन्द्रको व्यवस्थापनमा ललितपुर महानगरपालिका वडा नम्बर 29 भित्र युवा युवतीहरूका लागि शेर बजार तालिम प्रदान गरिएको हो। शेर बजार सम्बन्धी दुई दिने अभिमुखीकरण तालिममा ललितपुर महानगरपालिका वडा नम्बर 29 का वडा अध्यक्ष गणेश महर्जनको प्रमुख अतिथिमा कार्यक्रमको शुभारम्भ भएको हो। उक्त कार्यक्रममा वडा सदस्य मनमाया महर्जनको अध्यक्ष ग्रहण गर्नु भएको थियो। 29 वडाका सचिव देवेन्द्र लेखी लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। गरीबका सहयोगी हातहरू नेपालका अध्यक्ष लुबुकान्त भण्डारीले शेयर बजार सम्बन्धी तालिम लिएर आफ्नो जीवन स्तर सफल पार्नुको साथसाथै आर्थिक पाटो पनि सफल हुने प्रतिज्ञा दिनुभयो। घरमै बसेर पनि शेयर बजार किनबेच गरी आफू स्वरोजगार भई सानो लगानीले आफ्नो जीवन निर्वाह गर्न सकिने हुँदा तालिम तालिममा मात्र सीमित नराखी सिप सिकेर आय आर्जन गर्नका लागि पनि सबैलाई आग्रह गर्नुभयो। उहाँले देशको राजनीतिक परिस्थिति स्थिर भयो भने शेयर बजार उकालो लाग्ने प्रतिज्ञा दिनुभयो भने यो तालिम अति उपलब्धिमूलक रहेको बताउनुभयो। शेयर बजार सम्भावना चुनौती डिम्याट लगानी गर्ने अवसर पर्खने अवसर अवस्था शेयर बजार कुन अवस्थामा किन्दा कतिको फाइदा हुन्छ लगायतका विविध विषयमा तालिममा सिकाएको थियो। ललितपुर महानगरपालिका वडा नम्बर 29 का वडा सचिवले शेयर बजार तालिम राम्रोसँग सिकेर शेयर बजारबाट मुनाफा गरी आफूले आय आर्जन गर्नको लागि सबैलाई आग्रह गर्नुभयो। त्यहाँ पनि शेयर बजारकै कुरा आउँछ, कलेज गयो साथीहरू पनि आइक्यूको कुरा गरिरहेका हुन्छन्, स्टुडेन्टहरू पनि भनेको जताततै पोजिटिभ कुराहरू आउँछ भनेदेखि त्यो बेला तपाईँले बुझ्नुहोस् कि इन्ट्री हुनेको सङ्ख्या पनि बजारमा व्यापक रूपमा भइराखेको हुन्छ। यति धेरै इन्ट्री तछाड पछाड गरेर चाहिँ मार्केटमा इन्ट्री भइराखेको हुन्छ नि। पाइँदैन कि शेयर त भोलि त घट्दैन कि क्या हो, अब त मैले यो मूल्यमा चाहिँ बढाएर किनिनँ भनेदेखि त मैले सेयर पाउँदैन भनेर मूल्य बढाएर किन्नेको सङ्ख्या चाहिँ के व्यापक हुन्छ। तर कतिखेर निस्किने भन्ने कुरो थाहा छैन, हामी बेच्न जान्दैनौँ आइपिओ त बेच्दैनौँ, हामी बेच्छौँ त बेच्छौँ आइपिओ प्राय कमैले बेच्छौँ। त्यो आइपिओ राखेर के हुन्छ भने राख्नुको उद्देश्य के हो तपाईँले प्रश्न पार्नु पऱ्यो कि। तपाईँको पोर्टफोलियो त होला एउटा दुईवटा दसवटा बाह्रवटा आइपिओ होला, हिजो आएको नाफा आज सकिसक्यो त्यो पनि हेर्नुहोस्। हिजो जति घुमाउनु हुन्थ्यो त्यो आज सकिसक्यो त्यो पनि हेर्नुहोस्। घुमाउनु भनेको तपाईँले किनेको मूल्यभन्दा तल आउनु मात्रै घुमाउनु होइन, त्यो मात्रै लस होइन। हिजो जति आउँथ्यो आज त्यति आउँदैन भने त्यो पनि घुमाउनु। हिजो बेच्दा 7,000 आउँथ्यो आज 4,000 आउँछ भने तपाईँले 3,000 रुपियाँ घुमाउनु। किन त हजारमा किनेको होइन, निफ्राको सेयर अझै पनि कतिपयको खातामा छैन, छ 600-700 पुग्दाखेरि किन नपुग्छ है। त्यो बेला बजारमा पोजिटिभ कुरा थियो, मार्केटमा चाहिँ के भएको थियो पोजिटिभ कुरा थियो कि यो निफ्राको सेयर राख्यो भनेदेखि त काठमाडौँमा घर खेतै किनिन्छ है। ल होइन, हामी विश्वास पनि कति छिटो विश्वास गरिदिन्छ भने जम्मा 10-20 किता 50 किता सेयर छ, कसले कहाँबाट बोल्दै हेर्नुहोस् एउटा कसले बोल्या थियो निफ्राको सेयर राख्नेले 10 वर्षमा काठमाडौँमा घर घरेरी किन्छ ल है। साँच्चै हो जस्तो लाग्छ हामीलाई, त्यो बजार बढेकोलाई होइन दिनकै सर्किट लागेर बढेको छ। यसरी नै बढ्दै गयो भनेदेखि त 50 किताले त घर घडेर आउने भयो। तर हामी त्यो कम्पनी एनालाइसिस गर्न राख्दाखेरि के पाइन्छ भन्ने कुरो चन्द्रागिरी हिल्स कतिपयको सेयर अझै पनि खातामा होला, 28,000 पुग्दा पनि बेच्नु भने आज 12-13,000 त्यो पिचरको त गयो होइन। बेच्न धान्नुपर्छ है, हामी सेयरै बेच्न जान्दैनौँ। कहिले कतिखेर कस्तो बेला कति मूल्य पुग्छ भन्ने कुरा त सबै थाहा हुन्छ क्या आइपिओको त, यो आइपिओको मूल्य कति पुग्छ भन्ने कुरा थाहा हुन्छ। राम्रोसँग गर्नुभएको छ भने थोरै थोरै पैसाले पनि तपाईँ छिटो धनी गर्नु सक्नुहुन्छ, छिटो पैसा कमाउन सक्नुहुन्छ, छोटो समयमा तपाईँले पैसा कमाउन सक्नुहुन्छ, सानो समयमा पैसा कमाउन सक्नुहुन्छ कि। तर प्लानिङ चाहिँ हुनु पर्यो, जस्तो हामीले एसआइपी भन्ने सुन्नु भएको छ, अहिले अहिलेको जेनेरेसनले सुन्नु भएको छ एसआइपी भन्ने सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने सुन्नु भएको छ, सुन्नु भएको छैन।
भरे घरमा गरे हेर्नुस अब हामीसँग टाइम छैन म भोलि चाहिँ भन्दिन्छु अलिकति एसआइपीको बारेमा हो हामी जस्तो एसी दिन्छौँ प्लस टू दिन्छौँ ब्याचलर सक्छौँ अनि के काम गर्ने भन्ने अनि मात्रै तनाव हुन्छ होइन बाबा आमाले हामीले त्यही गरिदिनु हो प्लस टूसम्म ब्याचलरसम्म पढाउनु हो त्यस पछाडि त्यसपछि गर भनिदिनु हो मिडल क्लासकोलाई त अझै समस्या अलिकति हुने खानेलाई त गाह्रो भएन होला होइन पैतृक सम्पत्तिले पनि धनी हुने माध्यम त दुई चारवटा छ कि धनी हुने चार पाँचवटा नि हुन्छ कसरी धनी हुने भने एउटा सब पैतृक सम्पत्ति होइन तपाईँको चाहिँ पुर्खाको सम्पत्ति ज्यादा छ भने तपाईँ धनी बन्न सक्नुहुन्छ ह अब धनीसँग बिहे गरेर पनि धनी हुन सकिन्छ भन्छ हेर्नुहोस् फर्मुलै हो यो धनी भन्ने अर्को व्यापार गरेर तपाईँको घर जग्गाको बिजनेसको कुराहरू छ सेयर मार्केटको कुराहरू त्यहाँबाट पनि हामीले धनी भन्न सक्छौँ त्यसैले हामीले अब पुर्खाको सम्पत्तिहरू हाम्रो स्टिल्स मात्रै छ फिक्स एसेट्स मात्रै छ त्यसलाई बेचिहाल्न मन लाग्दैन पुर्खाको त्यो बल्ल बल्ल जोडेको जग्गा घरै बेचेर चाहिँ कहाँ इन्भेस्ट गर्छौँ हामी गर्छ त दुबै गर्छौँ होइन तर त्यो सकेसम्म हामीले बेच्दैनौँ त्यसैले ठुलो पैसा चाहिँ चाहिँदैन है तपाईँ हामीले सानो सानो पैसालाई पनि राइट टाइममै इन्भेस्टमेन्ट गऱ्यौँ अथवा राइट कम्पनीमा हामीले इन्भेस्टमेन्ट गऱ्यौँ भनेदेखि त्यसले पनि राम्रो पैसा बनाइरहेको छ तर टाइम चाहिँ लाग्छ त्यसैले हामी 2000 के हुन्छ 1000 के हुन्छ 5000 के हुन्छ भनिराखेको हुन्छ के हुन्छ र भनिराखेको हुन्छ तर त्यसैले जोड्दै जोड्दै जानुहोस् जस्तो मैले त्यो एसआइपी भन्ने सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने तपाईँहरूलाई मैले देखाउँछु यसमा होइन सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने यो एसआइपी भन्ने अब इन्डियामा त धेरै अगाडि चले अब नेपालमा त 2-3 वर्ष हो तपाईँहरू सुरु गर्न सक्नुहुन्छ 28-30 वर्षको मान्छे 20 वर्षको धेरैजना यङ हुनुहुन्छ अझै यहाँ होइन 18-20 वर्ष पुग्नु होला तपाईँहरू 40-45 वर्षसम्म तपाईँले कति सम्पत्ति बनाउनुहुन्छ ल आफै दुःख गरेर आफै काम गरेर होइन एउटा ल जब गर्नुभयो ठिक ठिकैको जब तपाईँको एभरेजमा चाहिँ स्यालेरी 40,000 एभरेजमा तपाईँको स्यालेरी आउँछ भने त्यो स्यालेरी लिएर तपाईँले 20-30 वर्षमा कति पैसा कमाउनुहुन्छ तपाईँले पर मन्थ ल 50,000 नै छ तपाईँको स्यालेरी भने 20 वर्षमा कति बनाउनुहुन्छ 20 वर्षमा कति बनाउनुहुन्छ त्यो त स्यालेरी मात्रै हो तपाईँको एक्सपेन्सिस पनि सँगसँगै छ नि त त्यहाँ होइन खर्च पनि त सँगसँगै छ नि हामीसँग हुने सेभिङ हेर्नु पऱ्यो क्या अस्तित्व मिडियालाई धन्यवाद दिन चाहन्छु हाम्रो सुनिता विश्वकर्माजीलाई ललितपुर महानगरपालिकाका सबै कुरामा विभिन्न किसिमका अभिमुखीकरण तालिम कार्यक्रमहरू त्यसको शिवपूरक तालिम कार्यक्रमहरू जे जति भइराखेका छन् तर उपलब्धिमूलक हुनुपर्ने र त्यो उपलब्धि भयो भने मात्रै महानगरपालिकाले गरेको तालिम सफल हुन जान्छ किनभने ललितपुर महानगरपालिकाभित्रका वडाहरू छन् त्यहाँ धेरै महिला समूहहरू छन् महिला समूह मार्फत धेरै किसिमका महिला वडा सदस्यहरूले पनि तालिम सञ्चालन गरिराखेका छन् समाज कल्याण महाशाखाले पनि तालिम सञ्चालन गरिराखेको छ त्यसै गरी विभिन्न शाखा महाशाखाहरूले पनि तालिम सञ्चालन गरिराखेका छन् त्यो तालिममा मात्र सीमित नहोस् उपलब्धिमूलक भोलिहान गएर केही महिलाहरू चाहिँ सिप सिकेर त्यो सिपलाई राम्रो तरिकाबाट चाहिँ उनीहरूले आय आर्जन गर्ने त्यो बाटोमा चाहिँ जान जरुरी देखिन्छ नत्र हो भने महानगरपालिकाको बजेट मात्रै खर्च गरेर महानगरपालिकालाई चाहिँ कुनै पनि किसिमको चाहिँ आर्थिक भार पार्ने हिसाबमा काम गर्नु हुँदैन त्यसै कारणले म के भन्छु भने सिप सिक्ने एउटा मात्र सिप सिक्ने त्यो सिपमा दक्ष हुने त्यही सिपमा चाहिँ भोलिहान गएर आफ्नो जीवन स्तर चाहिँ उठाएर चाहिँ माथि उठ्यो भने बल्ल चाहिँ आर्थिक बाटो सबल हुन जान्छ व्यक्ति परिवार सम्पूर्ण चाहिँ आफ्नो चाहिँ सन्ततिलाई पनि सहयोग गर्न सकिन्छ त्यसै कारणले गर्दा अहिलेको अवस्थामा सेयर बजार देशको राजनीतिक परिस्थितिले गर्दा सेयर बजार चाहिँ अहिले ओह्रालो लागिरहेको छ ओह्रालो लाग्दा लाग्दै पनि 2000 यो हाम्रो चाहिँ यो कोभिड हुनुभन्दा पहिले सेयर बजार धेरै राम्रो सञ्चालन भइरहेको थियो
Rokosi, kokur bai sakir bai sikuni, amru tsai bai bai sayang, dari kisum to pondo lu bai, utu tanda lu pondo lu bai, tisi kan lu dari tsolai man lu sakir kuti, tsolai man lu, muda ulung muda ipani, bu kwarmi pasir lu, kan lu sakir ni apa stai sir bai dari kuti so, kuri kuri bai kena bari lu bai kena, aku surat gak bai lu, tu surat gak bai sakir bai si, aku lu tita bai sakir, amna lu sakir, sanu lu kani ma, sanu lu kani lu kaza, aku tsai bai sakir man lu sakir so. त्यसै कारणले गर्दा पनि यो शेयर बजार धेरै महत्त्वपूर्ण छ र घरमै बसेर सिक्ने कुराहरु धेरै कुराहरु छन् कुनै पनि बाहिर जानु पर्दैन फिल्डमा जानु पर्दैन आफ्नो घरमा चाहिँ एउटा कम्प्युटरमा को माध्यमबाट सम्पूर्ण आफ्नो परिवारका संख्याहरुले अहिले विश्व यो नेपालको बजारमा 48 लाख डिमाट खाताहरु भरेका छन् मानिसहरु छन् ती मध्ये शेयरहरु खर्च 2-4 कित्ता 500 कित्ता भनेर कित्ता छ तर आफ्नो भाग्य आफ्नो चाहिँ चिट्टा हिसाबमा चाहिँ जुन परे पनि त्यो 2-4 पैसा आम्दानी आफ्नो हुन्छ भनेर त्यालेर 4-500 हुनु पनि धेरै ठुलो कुरा हो त्यसै कारणले गर्दा सेकेन्डरी शेयर भनेको कस्तो भन्दा चाहिँ अलि पैसा हुने चलायमेन्ट गर्ने तर जान्ने बुझ्ने मान्छेले मात्र त्यो खेल्नु पर्छ बेसिक कुराहरूलाई चाहिँ आइपीओ मार्फत गरियो भने मात्र चाहिँ यो शेयर बजारको उपलब्धि हुन्छ र भोलिहरू चाहिँ हामीले शेयर बजार अगाडि लानुपर्छ तर देशको राजनीतिक परिस्थिति एकदमै चाहिँ स्थिर हुनुपर्छ चाहिँ शेयर बजारको कालो लाग्नको लागि त्यसै कारणले गर्दा पनि मैले ललितपुर महानगरपालिका वडा नम्बर 20 त्यसपछि गएर चाहिँ यो अहिले 29 र विगत सालमा पनि मैले 18 नम्बर वडामा पनि मैले यो कार्यक्रम गरेँ तर यो कार्यक्रम धेरै उपलब्धिमूलक मैले देखेको छु र सहभागीहरूले पनि यो कार्यक्रमलाई धेरै महत्त्वपूर्ण मानेर चाहिँ सिकिरहेको छ र विभिन्न वडाहरूबाट पनि चाहिँ मलाई चाहिँ तालिम हाम्रो चाहिँ तालिम दिनु पर्छ भनेर विभिन्न किसिमका कुराहरू चाहिँ उहाँले गरिरहेको छ त्यसै कारणले गर्दा यो शेयर बजार अझ बढी र अझ चाहिँ अझ एउटा चाहिँ जनमुखी बनाइयो भने पनि हाम्रो चाहिँ महानगरपालिकाको मुहार उज्जवल हुन्थ्यो र भरिया आउने चाहिँ हाम्रो चाहिँ के अरे सन्ततिहरूले पनि यसलाई चाहिँ अगाडि बढाएर लान्थ्यो र हाम्रो एउटा हाम्रो चाहिँ यो महानगर ललित महानगरपालिका एकदम विश्वकै संसारकै एउटा चाहिँ सम्पदाको त्यसकोले एक नम्बरमै पर्ने जस्तो चाहिँ यो हाम्रो चाहिँ मन्दिर मन्दिरको सहर यहाँको सम्पदा यहाँको संस्कृति कति राम्रो किसिमको छ हाम्रो चाहिँ यहाँको बनावट यहाँको कोर एरिया त्यहाँ आफ्नो प्रचलन छ आफ्नो चाहिँ भाषभूषा छ संस्कृति छ त्यस कारणले यो महानगरपालिका धेरै राम्रो र धेरै सुन्दर भएको कारणले गर्दा पनि म यो महानगरपालिकाप्रति हार्दिक आभार व्यक्त गर्दै म मलाई यो चाहिँ सानो कुरा राख्न दिएकोमा अस्तित्व मेरोलाई पनि मैले चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु हस् त नमस्ते।